नमस्कार, तपाईहरुलाई स्वागत छ नेपाल अनलाइन स्कुलको युट्युब च्यानलमा। हाम्रो च्यानलमा तपाईहरुले क्लास 1 देखि ब्याचलर सम्मको सबै विषयको सबै च्याप्टर्सहरुको सबै टपिक्सहरुको चाहिँ भिडियोहरु भेटाउन सक्नुहुन्छ। त्यसको लागि तपाईहरुले युट्युबमा गएर नेपाल अनलाइन स्कुल भनेर सर्च गर्नु होला अथवा फेसबुकमा, टिकटकमा, भाइबरमा पनि हाम्रो विभिन्न एकाउन्टहरु छ, ग्रुपहरु छ, त्यहाँ पनि नेपाल अनलाइन स्कुल लेखेर सर्च गर्नुभयो भने तपाईहरुले भेटाउन सक्नुहुन्छ र त्यहाँ रहेका भिडियोहरु तपाईहरुले हेर्न सक्नुहुन्छ। र आज चाहिँ हामी यो म्याथमेटिक्स पोर्सनमा रहेको जुन डिटर्मिनेन्ट्स छ नि हैन, कुनै पनि म्याट्रिक्सको डिटर्मिनेन्ट कसरी निकाल्ने त भन्ने विषयमा आज हामी चर्चा गर्छौं है। तपाईहरुलाई यो क्लास 10 मा पनि म्याट्रिक्स पढ्नुपर्छ, 11 मा पनि पढ्नुपर्छ, 12 मा पनि पढ्नुपर्छ, पछि गएर ब्याचलरमा बिजनेस स्टडीजमा पनि पढ्नुपर्ने हुन्छ। सो यो सबै लेभलको लागि काम लाग्छ। अब कुनै पनि म्याट्रिक्सको डिटर्मिनेन्ट निकाल्ने जम्मा तरिकाहरू चाहिँ दुई तरिका छन् है। एउटा एक्सपान्डिङ मेथड भनेर भन्छ, कुनै पनि रोको एलङमा कुनै पनि कलमको एलङमा चाहिँ एक्सपान्ड गरेर पनि हामी डिटर्मिनेन्ट निकाल्न सक्छौं भने अर्को एउटा सारास रुल भन्ने हुन्छ, यो चाहिँ सर्टकट मेथड हो है। र आजको हाम्रो यो भिडियोमा चाहिँ आज हामी एक्सपान्डिङ मेथडले कसरी कुनै पनि म्याट्रिक्सको चाहिँ डिटर्मिनेन्ट निकाल्न सक्छौं भन्ने विषयमा चर्चा गर्छौं। सारास रुलको बारेमा चाहिँ हामी अर्को भिडियोमा आउने छौं है। त सुरु गरौँ एक्सपान्डिङ मेथड है। अब हेरौँ, पहिला म्याट्रिक्समा के हुन्छ भन्दाखेरि एउटा अर्डर हुन्छ, म्याट्रिक्सको एउटा अर्डर हुन्छ है। रो कतिवटा रो छ, कतिवटा कलम छ, त्यो एउटा अर्डर हुन्छ। सो फर्स्ट अफ अल मैले चाहिँ एउटा 2x2 म्याट्रिक्सको चाहिँ अर्डर भएको म्याट्रिक्स चाहिँ लिँदैछु है। सो एउटा मैले म्याट्रिक्स लिएँ अरे A1 B1 हैन, A2 B2 भन्ने म्याट्रिक्स लिएँ अरे, ठिक छ। अब यो डिटर्मिनेन्टको सिम्बल भनेको चाहिँ यस्तो के मोडुलस भन्ने सिम्बल हो डिटर्मिनेन्टको। अब यो 2x2 म्याट्रिक्सको चाहिँ हामीले डिटर्मिनेन्ट निकाल्नु पर्यो भने यसको भ्यालु के हुन्छ त, फर्मुला के हुन्छ भन्दाखेरि A1 B2 माइनस A2 B1 भनेको दिस इन्टु दिस माइनस दिस इन्टु दिस। 2x2 म्याट्रिक्स एकदम सजिलो छ है, तपाईले एक्सपान्ड गरिराख्नु परेन। 2x2 को एउटा सिम्पल फर्मुला छ A1 B2 माइनस A2 B1 है। सो एउटा हेरौँ न त, एउटा क्वेसन हेरौँ, त्यसपछि हामीले मजाले बुझ्छौँ है। जस्तो तपाईलाई एउटा म्याट्रिक्स दिएको छ अरे 2x2 म्याट्रिक्स। फर्स्ट क्वेसन मैले लेख्दैछु 5 6 8 9। ल अब यसको म्याट्रिक्सको डिटर्मिनेन्ट हामीलाई निकाल्नु भनेको छ अरे भने चाहिँ हामी एकदम मजाले निकाल्न सक्छौँ। के गर्ने त, 5 इन्टु 9 भनेको दिस इन्टु दिस, 5 इन्टु 9 A1 B2 माइनस A2 B1 भनेको 8 इन्टु 6 है, एकदम सिम्पल। सो 5 9 जा 45 माइनस 6 8 जा 48, कति आयो त, -3 आयो। एकदम सिम्पल छ है। ल नेक्स्ट अर्को एउटा क्वेसन पनि हेरौँ 2x2 म्याट्रिक्सको, त्यसपछि हामी 3x3 म्याट्रिक्समा जान्छौँ है। अब नेक्स्टमा हेर्ने हो भने जस्तो मैले लिएँ 1 2 3 4, ल -4 मैले लिएँ, ठिक छ। अब हेरौँ यसको के हुन्छ त डिटर्मिनेन्ट भन्दाखेरि दिस इन्टु दिस हैन, A1 B2 भनेको 1 इन्टु -4 माइनस A2 B1 दिस इन्टु दिस 3 इन्टु 2, 3 इन्टु 2 भने चाहिँ कति भयो, -4 माइनस 6 भनेपछि -10 भयो यसको डिटर्मिनेन्ट है। यो चाहिँ हाम्रो 2x2 म्याट्रिक्सको डिटर्मिनेन्ट हामीले यसरी निकाल्ने सिम्पल एउटा फर्मुला छ। तर अब 3x3 म्याट्रिक्सको डिटर्मिनेन्ट कसरी निकाल्ने त है। डिटर्मिनेन्ट अफ 3x3 म्याट्रिक्स भनेको 3टा रो र 3टा कलम भएको म्याट्रिक्स भनेर भनेको है 3x3 भनेको। सो जस्तो मानिलिउँ एउटा कुनै म्याट्रिक्स छ अरे, मैले एउटा म्याट्रिक्सको बनाउँछु 3x3, A11 है, फर्स्ट रो फर्स्ट कलम, फर्स्ट रो सेकेन्ड कलम, A फर्स्ट रो थर्ड कलम, त्यस्तै गरिकन A21 सेकेन्ड रो फर्स्ट कलम, सेकेन्ड रो सेकेन्ड कलम, सेकेन्ड रो थर्ड कलम, थर्ड रो फर्स्ट कलम, थर्ड रो सेकेन्ड कलम, थर्ड रो थर्ड कलम। ल यो एउटा म्याट्रिक्स भयो। अब यो म्याट्रिक्सको चाहिँ हामीलाई डिटर्मिनेन्ट निकाल्नु पर्ने छ। ल यो डिटर्मिनेन्टको मैले सिम्बल देखाएँ है त। अब यो डिटर्मिनेन्ट निकाल्नुभन्दा अगाडि यसको एउटा के रुल छ भने हामीले जहिले पनि एक्सपान्ड गर्नुपर्ने हुन्छ। कुनै पनि रोलाई आधार मानेर अथवा कुनै पनि कलमलाई आधार मानेर तपाईहरुले एक्सपान्ड गर्नुपर्ने हुन्छ। त्यो अहिले एकछिनमा हामी हेर्छौँ। तर एक्सपान्ड गर्नुभन्दा अगाडि हामीलाई यी सबै एलिमेन्टहरुको चाहिँ साइन थाहा हुनुपर्छ क्या। यो 3x3 म्याट्रिक्सको डिटर्मिनेन्ट निकाल्दाखेरि
त जहिले पनि यो जुन फर्स्टको एलिमेन्टको साइन के हुन्छ प्लस पोजिटिभ साइन हुन्छ है फर्स्टको एलिमेन्टको पोजिटिभ साइन हुन्छ त्यस्तै गरिकन अब सेकेन्डको एलिमेन्टको के हुन्छ नेगेटिभ साइन हुन्छ यसको साइन चाहिँ नेगेटिभ भयो अल्टरनेट यो प्लस भयो त्यही भएर तलको पनि माइनस अल्टरनेट है प्लस माइनस साइन के हुन्छ जहिले पनि अल्टरनेट हुन्छ सुरुको चाहिँ जहिले पनि प्लस लेख्ने त्यसपछि यो माइनसको छेउमा छ यो प्लस भयो माइनसको तल छ यो प्लस भयो यो माइनस भयो यो प्लस भयो यो माइनस भयो यो प्लस भयो हो यसरी पहिला सबै एलिमेन्टहरुको चाहिँ हामीले के गर्नु पर्यो त साइन लेख्नु पर्यो बल्ल हामी के गर्न सक्छौं अब एक्सपान्ड गर्न सक्छौं ठीक छ ल अब हेरौं एक्सपान्ड गर्नको लागि मैले के गर्दै छु भने एउटा कुनै रो अथवा कुनै कलम लिनु पर्ने हुन्छ का हामीले है सो मैले चाहिँ सिम्पली एउटा यो ल हेर्नुस् त यहाँ यो रो को आधारमा म चाहिँ एक्सपान्ड गरेर यसको डिटर्मिनेन्ट निकाल्दै छु तपाईले जुन लिदा पनि हुन्छ सो अब यसको एक्सपान्ड गर्दाखेरि कसरी लेख्ने त भन्दाखेरि सुरुमा है अब मैले फर्स्टमा चाहिँ यो लेख्नु पर्यो नि त हैन a21 यसको सिम्बल साइन के छ माइनस छ सो माइनस a21 यो लेखियो अब के गर्ने भन्दाखेरि डिटर्मिनेन्टको सिम्बल दिने ट्याक्क लाएर ल दिनुभयो है सो तपाईले के लिनु भएको थियो त यो a21 भन्ने चाहिँ यो एलिमेन्ट लिनु भएको थियो सो अब हामीले के गर्छौं भन्दाखेरि यो कलम र यो रो चाहिँ लिदैनौं यो एलिमेन्ट a21 भएको रो र a21 भएको कलम चाहिँ हामी लिदैनौं बाँकी चारवटा एलिमेन्ट कुन कुन छ त भन्दाखेरि a12 a13 a32 a33 हो यो चारवटा एलिमेन्ट हामी लेख्छौं है सो लेखौं a12 a13 a32 a33 कुरा बुझ्नु भयो यसरी अब हेरौं मैले यो फेरि मेटाएँ अब नेक्स्टमा हामी हेर्छौं अब कुन एलिमेन्ट लिनु पर्यो यो रो को आधारमा एक्सपान्ड गर्नुपर्ने हो त्यही भएर मैले a22 लिनु पर्यो a22 को साइन के छ प्लस छ सो यसको साइन चाहिँ हामीले प्लस लेख्छौं प्लस a22 अब फेरि के गर्ने यो a22 भन्ने जुन एलिमेन्ट छ यो कुन रो र कुन कलममा पर्छ त सेकेन्ड रो र सेकेन्ड कलममा पर्छ सो यो सेकेन्ड रो यो सेकेन्ड कलम यो नलिने बाँकी चारवटा एलिमेन्टहरु कुन कुन बाँकी रह्यो a11 a13 a31 र a33 बाँकी रह्यो सो यो मात्रै लेख्ने त लेखौं डिटर्मिनेन्ट को सिम्बल दिने यसरी त्यसपछि a11 a13 a31 र a33 लेख्ने ठीक छ अब हाम्रो एउटा लास्ट एलिमेन्ट बाँकी रहेको छ सो अब a23 भन्ने चाहिँ हाम्रो के छ त एलिमेन्ट एउटा बाँकी छ अब यो a23 भन्ने एलिमेन्टको साइन के छ माइनस छ हो सो माइनस a23 अब फेरि डिटर्मिनेन्टको सिम्बल दिनु पर्यो डिटर्मिनेन्टको सिम्बल दिउँ ल अब फेरि यहाँ पनि के गर्ने यो a23 भएको रो भनेको यो रो हो कलम भनेको यो कलम हो सो बाँकी रहेको एलिमेन्ट लेख्नु पर्यो चारवटा एलिमेन्टहरु है तपाईले अहिले एउटा ठ्याक्कै म क्वेशन गराउँछु त्यहाँबाट ठ्याक्कै बुझ्नुहुन्छ अब यहाँ a11 भन्ने छ सो a11 अर्को a12 छ a31 छ a32 छ हो यसरी ल यो भयो हाम्रो डिटर्मिनेन्ट है यहाँबाट हामीले मजाले डिटर्मिनेन्ट निकाल्न सक्छौं अब कसरी निकाल्ने त भन्दाखेरि हाम्रो अघि 2/2 म्याट्रिक्सको हामीले जसरी निकालेको थियौं हैन a1b2 a2b1 गरेर यहाँ पनि त्यस्तै हो अब सो माइनस a21 जस्ताको त्यस्तै लेखियो अब यसको डिटर्मिनेन्ट के हुन्छ दिस इन्टु दिस हैन a12 इन्टु a33 माइनस दिस इन्टु दिस है अघि भर्खर 2/2 म्याट्रिक्समा हामीले पढेको थियौं नि हैन a1 a2 b1 b2 को के हुन्छ डिटर्मिनेन्ट भन्दाखेरि a1 b2 माइनस a2 b1 हुन्छ सो यहाँ पनि त्यही हो यो र यो मल्टिप्लाई गर्नु पर्यो a1 इन्टु a33 a12 इन्टु a33 माइनस a32 इन्टु a13 ल फेरि यसकोमा प्लस a22 यहाँ पनि a11 इन्टु a33 माइनस a31 इन्टु a13 र लास्टमा माइनस a23 ब्राकेट भित्र a11 इन्टु a32 माइनस a31 इन्टु a12 ल यसरी चाहिँ हामीले डिटर्मिनेन्ट निकाल्छौं अब यहाँ त सबै एलिमेन्टहरुको भ्यालु हुन्छ त्यसपछि हामीले मजाले निकाल्न सकिहाल्छौं क्याल्कुलेसन गर्न सकिहाल्छौं जस्तो एक्जाम्पलको लागि हामी एउटा क्वेशन हेरौं ठीक छ तपाईलाई अनि मजाले क्लियर हुन्छ है सो एउटा क्वेशन मैले लेख्दै छु 1
2 3 4 5 6 7 8 9 ल यसको चाहिँ हामीले अब के गर्नु पर्यो भन्दाखेरि डिटर्मिनेन्ट निकाल्नु पर्यो है। ल हेरौँ है त। अब तपाईले कृपया चाहिँ हाम्रो युट्युब च्यानललाई सब्स्क्राइब गरिदिनु होला है, नेपाल अनलाइन स्कुललाई सब्स्क्राइब गरिदिनु होला, अनि भिडियोलाई पनि कृपया सेयर गरिदिनु होला, किनकि हामीले यस्तै भिडियोहरू चाहिँ हरेक दिन हालिरहेका हुन्छौँ। सो त्यो भिडियोको नोटिफिकेसन आउँछ, हामी लाइभ क्लासहरूमा आउँछौँ, लाइभ क्लासमा आएको बेलामा तपाईँलाई थाहा हुन्छ कुन बेला लाइभ क्लास भइरहेको छ भनेर हैन, आफ्नो प्रब्लम्सहरू तपाईँले त्यहाँ सोध्न सक्नुहुन्छ। सो कृपया सब्स्क्राइब चाहिँ गरिदिनु होला है। ल अब सुरु गरौँ। सो पहिला यसको डिटर्मिनेन्ट निकाल्नुभन्दा अगाडि हामीले के थाहा पाउनु पर्यो अरे, यसको साइन, हरेक एलिमेन्टको साइन थाहा पाउनु पर्यो। सो जहिले पनि यो सुरुको के हुन्छ, फर्स्ट एलिमेन्टको प्लस साइन, त्यसपछि यसको माइनस, यसको प्लस, यसको माइनस, यसको प्लस, यसको माइनस, यसको प्लस, माइनस प्लस। यो तपाईँले चाहिँ आफ्नो कपीमा नलेख्नु होला है, यसरी साइन यो रफमा तपाईँले लेख्नुभयो भने चाहिँ राम्रो हुन्छ। ल अब तपाईँले यसको डिटर्मिनेन्ट निकाल्नु पर्ने छ, कुनै पनि रो अथवा कुनै पनि कलमको आधारमा तपाईँले यसको डिटर्मिनेन्ट निकाल्न सक्नुहुन्छ है, कुनै पनि रो कुनै पनि कलमको आधारमा। ल मैले चाहिँ के गरेँ भन्दाखेरि यो जुन रो छ यो रोको आधारमा चाहिँ म यसको डिटर्मिनेन्ट निकाल्न खोज्दैछु अब है। सो म के गर्छु भने पहिला यो फर्स्ट एलिमेन्ट हेरौँ, के छ 1 भन्ने एलिमेन्ट छ हो। सो यो 1 को के छ त साइन प्लस छ, सो 1 लेखेँ मैले। 1 लेखिसकेपछि म के गर्छु, यो 1 भएको रो र 1 भएको कलमलाई म हेर्दिनँ, बाँकीहरू मात्रै हेर्छु। 8 7 5 9 छ, सो डिटर्मिनेन्ट अफ 8 7 5 9 यसरी, ठिक छ। ल अब यो 1 को काम सक्यो। अब नेक्स्टमा हेरौँ, 1 को काम सक्यो भने अब यो रोमा अर्को के छ 2 छ हो। सो यो 2 को साइन के छ माइनस छ, सो -2। अब डिटर्मिनेन्ट लेख्नु पर्यो। अब डिटर्मिनेन्टको लागि के गर्छौँ हामी, पहिला यो 2 भएको रो र यो 2 भएको कलमलाई हामी लेख्दैनौँ, बाँकीहरू मात्रै लेख्छौँ। सो के छ त 4 7 6 9 छ, 4 7 6 9। ल सिमिलरली अब हामी एउटा लास्ट एलिमेन्ट छ 3 भन्ने एलिमेन्ट हामी लिन्छौँ। सो यो एलिमेन्ट लिँदाखेरि यो एलिमेन्ट भएको रो र यो एलिमेन्ट भएको कलमलाई हामीले हटाइदिन्छौँ, बाँकी के रह्यो हेरौँ है। सो 3 को साइन के छ +3 छ, +3 अनि डिटर्मिनेन्ट के बाँकी रह्यो 4 8 6 5 बाँकी रह्यो। सो यसको डिटर्मिनेन्ट, ठिक छ, एकदम सजिलो छ है। ल अब डिटर्मिनेन्ट निकालौँ। सो 1 जस्ताको तस्तै ब्राकेटभित्र अब के हुन्छ हेर्नुहोस्, दिस इन्टु दिस 2x2 म्याट्रिक्स हो यो, दुईटा रो दुईटा कलम छ। सो 8 × 9 पक्नु है त, म अर्को कलरले गर्छु। 8 × 9 माइनस के हुन्छ 5 × 7, 5 × 7। ल सिमिलरली अब नेक्स्टमा हेर्ने हो भने -2 के हुन्छ 4 × 9, 4 × 9 माइनस 6 × 7, 6 × 7। ल अनि लास्टमा हेर्ने हो भने +3 × 4 × 5, 4 × 5 माइनस 6 × 8, 6 × 8। ल सो अब हाम्रो डिटर्मिनेन्ट कति आउँदै रहेछ त हेरौँ है। 1 लेखिराख्नु परेन, 8 9 8 72 -7 5 35 है। सो -2 छँदैछ यहाँ, 9 4 36 -6 7 42 +3 5 4 20 -6 8 48। सो 72 - 35 भने कति हुन्छ 37 अनि -2 × 36 -42 भने कति भयो -6 भयो, अनि +3 × 20 - 48 भनेको कति हुन्छ त 30 40 38 हुन्छ हो, 28 हुन्छ है, 28 -28 हुन्छ, -28। सो 37 -+12 -3 × 28 भनेको कति भयो त 84 भयो। सो कति आयो त -35 चाहिँ यसको के रहेछ त डिटर्मिनेन्ट रहेछ है।
हो यो 3/3 म्याट्रिक्सको हामीले डिटर्मिनेन्ट चाहिँ यसरी निकाल्छौँ। यसलाई भन्छौँ हामी एक्सपान्डिङ मेथड है। एक्सपान्डिङ मेथडबाट हामीले डिटर्मिनेन्ट निकाल्नुपर्ने हुन्छ। अब यसको साइरस रुलको पनि अर्को मेथड छ। साइरस रुलको मेथड चाहिँ एकदम सर्टकट मेथड छ, तर यो साइरस रुल चाहिँ 3/3 म्याट्रिक्समा मात्रै लागु हुन्छ, अरूमा लागु हुँदैन। यो हामी नेक्स्ट भिडियोमा हेर्नेछौँ। तपाईँले त्यो भिडियो एकदम महत्त्वपूर्ण भिडियो त्यो हेर्नु होला है, किनकि त्यहाँबाट हामीले सर्टकटमा डिटर्मिनेन्ट निकाल्न सक्छौँ। सो तपाईहरुलाई यो भिडियो कस्तो लाग्यो कमेन्टमा प्रतिक्रिया दिन भने नबिर्सनु होला र हाम्रो भिडियोलाई कृपया लाइक, सब्स्क्राइब र शेयर गरेर चाहिँ हाम्रो मद्दत गरिदिनु होला। तपाईहरुले यो भिडियो शेयर गरिदिनु भयो भने हाम्रो देशमा रहेका विभिन्न जुन ठाउँहरू छन् हैन, दुर्गम ठाउँहरूमा पनि त्यहाँ विद्यार्थीहरूले थाहा पाउँछन् नि। तपाईले फेसबुकमा शेयर गर्नुहुन्छ, भाइबरमा शेयर गर्नुहुन्छ, टिकटकमा शेयर गर्नुहुन्छ, अनलाइन प्लेटफर्ममा शेयर गर्नुहुन्छ। त कहीँ न कतैबाट चाहिँ जुन पढ्न चाहने तर पढ्न नसकेका विद्यार्थीहरूले चाहिँ यो भिडियो भेटायो भने उनीहरूले धेरै धेरै तपाईहरुलाई धन्यवाद दिन्छन्। सो कृपया यो भिडियोलाई शेयर गर्न भने चाहिँ नबिर्सनु होला। हाम्रो नेपाल अनलाइन स्कुलको साथ र सहयोग हमेशा तपाईहरु दिइराख्नु होला भन्दै म आज बिदा लिन चाहन्छु। हजुरहरूले यो भिडियो अन्तिमसम्म हेरिदिनु भयो त्यसको लागि हजुरलाई हृदयबाट धेरै धेरै धन्यवाद छ। स्वस्थ रहनुस्, व्यस्त रहनुस्, मस्त रहनुस्।